बस्ती सबै घरमा एकताको छाना मुनि रेखाको देशी जनाको बाटो खन्छौ उन्नतिको निरन्तर चल्छन् हाम्रा समृद्धिका पाइलाहरू। नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा यहाँलाई हार्दिक स्वागत छ। हामी देशका कुना काप्चामा दूर दराजमा पुगेर यस कार्यक्रममा विभिन्न दृश्य अनि आवाजहरू देखाउने गर्छौँ, प्रस्तुत गर्ने गर्छौँ। अनि नीति निर्माता र ती व्यक्तिहरू ती बस्तीहरू बीचमा पुलको काम गर्ने प्रयास पनि गर्छौँ। समृद्धि कसरी खोज्ने, खोजेका प्रयासहरू कत्तिको पर्याप्त छन्, तिनमा केही सुधार गर्नुपर्ने छ कि, अब आगामी दिनमा कसरी अगाडि बढ्ने भनेर उपायहरू खोजी गर्ने गर्छौँ अनि प्रेरणा पनि दिने गर्छौँ त्यसका लागि काम गर्ने व्यक्तिहरूलाई। आज हामी स्टुडियोमा छौँ, काठमाडौँको सिंहदरबारमा। कहिलेकाहीँ नीति निर्माता या आधिकारिक व्यक्तिहरूसँगका स्टुडियोमा बसेर गरिएका कुराकानीहरू पनि महत्त्वपूर्ण हुने गर्छन्, तिनको पनि आफ्नै महत्त्व छ। आखिर हामी पुलको काम गर्छौँ हामीले भन्यौँ नि, हो। तिनै दूर दराजमा गएर समेटिएका आवाज र दृश्यहरूको आधारमा हामी एकजना यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ जुन व्यक्तिसँगको कुराकानी अबको समृद्धिका लागि, गरिबी निवारण कोषको अबको यात्राका लागि महत्त्वपूर्ण हुन सक्छ। हामीसँग हुनुहुन्छ गरिबी निवारण कोषका उपाध्यक्ष डाक्टर वाइबी थापा। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। स्वागत छ कार्यक्रममा। नमस्ते, थ्याङ्क यू। अब आगामी दिनमा गरिबी निवारण कोषको यात्रा कस्तो हुन्छ? गरिबी निवारण कोषले काम गर्न थालेको 15 वर्ष भयो र पुराना सबै काम अब एउटा तार्किक निष्कर्षमा पुगेको अवस्थामा र देशले अब दिगो विकास लक्ष्य, न्यायपूर्ण समाज, समाजवाद उन्मुख व्यवस्था भनिरहेको अवस्थामा आगामी 15 दिनको लागि, वर्षको लागि गरिबी निवारण कोषले हिजोभन्दा बिल्कुल भिन्न ढङ्गले सोच्नुपर्ने अवस्था चाहिँ आएको छ। अब त्यस विषयमा हामी गरिबी निवारण कोषको भविष्यको नाउँ के, काम कस्तो, नीति कस्तो, कार्यान्वयन शैली कस्तो, स्रोत कस्तो, यसका चाहिने लक्षित समुदाय कस्तो भन्ने विषयमा धेरै छलफल गरिरहेका छौँ। तर यस विषयमा औपचारिक चाहिँ सञ्चालक समिति, जसलाई हामी बोर्ड अफ गभर्नर्स भन्छौँ प्याफको निमित्त, बोर्ड अफ गभर्नर्समा यी विषयहरू छलफल हुँदैछन् र अन्तिम खाका चाहिँ आइसकेको छैन। तर भविष्यमा हामी जस्तो यहाँले उल्लेख गर्नुभयो गरिबी निवारण कोष भन्नु भने भविष्यमा चाहिँ एउटा समृद्धिलाई सहजीकरण गर्ने कोषको रूपमा अगाडि लिएर बढी व्यावसायिक ढङ्गले जाने र राष्ट्रव्यापी भन्ने सोचमा हामी छौँ। हजुर, जे होस् गरिबी निवारण कोषको जुन अहिलेका कार्यक्रमहरू छन्, अहिलेको योजना छ, त्यो निरन्तर हुन्छ कुनै न कुनै रूपमा भन्ने कुरामा हामी ढुक्क छौँ। गरिबी निवारण कोषको अहिलेको कार्यक्रम योजना भनेको के हो भने मूलत देशमा अहिले अनुमान गरिएको करिब 14 लाख गरिबीको रेखामुनि भएका घर परिवारहरूमध्ये पुग नपुग 10 लाखमा गरिबी निवारण कोष पुगिएको छ र त्यसमा हालै नेपाल सरकारले गरिबीको परिचय पत्र चाहिँ करिब 3,91,000 मान्छे थपलाई वितरण गरेको छ। ती सबैलाई हामीले जुन बिन्दुबाट उठाउन कोसिस गऱ्यौँ र अहिले जहाँ आइपुगेका छौँ बाटो आधा मात्रै तय भएछ। कुनै न कुनै ढङ्गले गरिबी निवारण कोष आफै वा अरू सरकारले अरू कुनै व्यवस्था गरेर कार्यक्रमलाई निरन्तरता दिन चाहिँ अत्यन्तै जरुरी छ। त्यो कुनै न कुनै रूपले ती विषयहरू निरन्तर हुन्छन् र सम्बोधित हुन्छन्। कुन रूपले हुन्छन् त्यो चाहिँ छलफलको विषय भयो। यहाँ जिम्मेवार निकायमा हुनुहुन्छ होइन, जिम्मेवार व्यक्ति हुन्छ, तर कतिपय व्यक्तिगत पनि हुन्छ नि। यसरी गयो भने चाहिँ मेरो अनुभव अनुसार, मेरो आइडिया अनुसार यस्तो गऱ्यो भने चाहिँ ठिक हुन्छ भन्ने हुन्छ नि कहिलेकाहीँ, यहाँलाई चाहिँ के लाग्छ कसरी जाँदा उपयुक्त होला?
कसरी जाँदा उपयुक्त अर्थात् गरिबी निवारण कोषले अहिलेसम्म प्राप्त गरेका परिणामहरू उपलब्धिहरूलाई पहिलो कुरो चाहिँ नियमित निकाय सरकारी संयन्त्रहरूमा गएर तिनलाई संस्थागत गर्नुपर्ने जरुरी भएछ। त्यस हिसाबले अध्यक्ष प्रचण्डको अध्यक्षतामा बसेको बोर्ड बैठकले गरिबी निवारण कोषका सबै सामुदायिक संस्थाहरू जो यहाँले उल्लेख गर्नुभयो त्यसको पुँजी सामाजिक अन्य चाहिँ सामुदायिक पूर्वाधारहरू यी सब चिजहरू चाहिँ रेखदेख गर्ने जिम्मा र अगाडि कार्यक्रम गर्ने जिम्मा स्थानीय सरकारहरू मार्फत गर्ने भनेर निर्णय गरेको हो। यो व्यवस्था हाम्रो विश्व ब्याङ्क र नेपाल सरकारले सम्झौता गरेको परियोजना प्रस्तावमा चाहिँ यो व्यवस्था अलिकति प्रष्ट थिएन र त्यस अनुसार हामीले अहिले छलफल कुराकानी गरेर गरिबी निवारण कोषका अहिलेका सबै चाहिँ उपलब्धिहरू सामाजिक सम्पत्ति वित्तीय सम्पत्ति संस्थागत संरचना यी सबै चिजहरूलाई स्थानीय सरकारहरूमा हामी चाहिँ हस्तान्तरण गरिरहेका छौँ र जहाँ यी चिजहरू चाहिँ अधुरो रहेका छन् ती चिजहरूलाई हामीले स्थानीय सरकार र प्रादेशिक सरकार केन्द्रमा पनि भएको अन्य निकायहरूसँग सहवित्तको व्यवस्था मिलाएर सहव्यवस्थापनको व्यवस्था मिलाएर त्यसलाई सम्पन्न गर्नेतिर गइरहेका छौँ हामी। त्यसले गर्दाखेरि हिजका सबै उपलब्धिहरू भोलि गएर संस्था गराउनको लागि एउटा प्रयास भइरहेछ। एउटा पहिलो पाटो यो हो। दोस्रो पाटो भविष्यका कार्यक्रमहरूमा मूलत हामीले चाहिँ नै अब 5 खम्बे प्रस्ताव अगाडि सारेछौँ। आर्थिक परिचालन 1, सामाजिक आर्थिक समावेशीकरण 2 र चाहिँ मूल्य अभिवृद्धि श्रृङ्खलामा सबैको सहभागिता र बजार निर्माण 3 अनि चाहिँ यो चौथोमा गएर दिगो विकास लक्ष्यका गोल प्राप्तिको निम्ति सबै 761 सरकारहरूलाई परिचालन गर्ने व्यवस्था को विधि तयार गर्ने कुरा 4 र अनि चाहिँ दैवी प्रकोप आदि हुँदा दुर्घटना आदि हुँदा र आम रूपमा पनि बिमाको कार्यक्रमलाई जनधन आदि इत्यादि शैलीमा चाहिँ त्यहाँ लैजानु यिनै 5 चिजमा हामीले कन्सन्ट्रेट गरेर जानुपर्छ भन्ने लागेको छ। यस्ता प्रकारका चिजहरू हामीले गरिबी निवारण कोषले हिजो पनि गरेको हो, अघोषित रूपमा कार्यक्रमका केही चाहिँ अंशहरूको रूपमा हिजो पनि गरेको हो र हिजो सबै हामीले अनुदानको रूपमा गऱ्यौँ जसले गर्दा गरिबी निवारण कोष आज आफूसँग चाहिँ कुनै पनि पैसा नभएको आफैमा पनि गरिब संस्था बनेको छ। भोलिका दिनमा यसलाई चाहिँ व्यावसायिक रूपमा कति गर्ने र समाजसेवाको रूपमा सार्वजनिक लगानीको हिसाबले कति गर्ने ताकि गरिबी निवारणमा लाग्ने संस्थाहरू पनि सक्षम बनून् र सामाजिक उद्यमहरू सोसल एन्टरप्राइज भन्छ हामी तिनलाई सञ्चालन गर्न सकौँ। अब विश्व ब्याङ्कबाट अनुदान नआउने अवस्थामा यहाँले जुन 5 खम्बाहरू जुन निर्माण गर्ने भन्ने एउटा चाहिँ सोच बनाउनु भएको छ त्यसको लागि हामीलाई कति वर्षको लागि कति पैसा चाहिन्छ भन्ने कुरा त यहाँले अनुमान गर्नुभएको छ, त्यसको लागि पनि यहाँसँग क्यालकुलेसन छ। हो त्यो स्रोत चाहिँ के, सरकारले त्यो स्रोत जुटाइदियो भने यी कार्यक्रम कन्टिन्यू हुने या सरकारले जुटाइदिएर नै कन्टिन्यू नहुने हो? गरिबी निवारण कोषले विगत 15 वर्षमा जे जति लगानी गर्यो 100% विश्व ब्याङ्कको लगानी हो है। र गरिबी निवारण कोषले गरेको लगानीमा नेपाल सरकारको लगानी भनेको 0.8% मात्रै भएछ। तर गरिबी निवारण कोषले आफ्ना कार्यक्रम सञ्चालन गर्दै जाँदा नेपाल सरकारलाई दिएको ब्याज र करको चाहिँ पनि हिसाब गर्नुभयो भने वास्तवमा गरिबी निवारण कोषको अहिलेसम्मको कार्यक्रमबाट नेपाल सरकारले पनि केही पैसा चाहिँ कमाउन अवसर सिर्जना भयो। भोलिको दिनमा वर्ल्ड ब्याङ्क होस् या अरू कुनै संस्था अरू कुनै एजेन्सी होइन कसैले पनि चाहिँ अब नेपालको वर्तमान विकासको अवस्था नयाँ धरातलमा आइसकेको छ, माथि विकास भइसकेको छ, नेपालमा शान्ति र निर्माणको नयाँ लहर चलिसकेको छ, स्थायित्वको नयाँ लहर चलिरहेको छ भनेर विश्व ब्याङ्कले मात्रै होइन कि मेरो अल्प ज्ञान लिभाएसम्म लगभग सबै चाहिँ नै दात्री संस्थाहरू भन्नुपर्छ होला सायद होइन उहाँहरूले चाहिँ नेपालले अब चाहिँ अलिकन व्यावसायिक पुँजी खोज्नुपर्ने हुन्छ र सस्तो दरकै पुँजी किन नहोस् तर चाहिँ त्यो व्यवसायकै खोज्नुपर्छ र अनुदानमा मात्रै चाहिँ निर्भर हुनु हुँदैन भनेर म्यासेज चाहिँ सबै ठाउँबाट आइरह्यो मलाई लाग्छ है। अब ऋणको रूपमा लिनु पऱ्यो, अब चाहिँ यस ऋणको रूपमा लिनु पऱ्यो र त्यो ऋणको पैसालाई चाहिँ बढी चाहिँ उत्पादनमूलक ढङ्गले
होइन बढी चाहिँ प्रतिफल आउने ढङ्गले र त्यो कोष पुँजी चाहिँ सुरक्षित ढङ्ग हुने ढङ्गले चाहिँ त्यसलाई लगानी गर्नु पर्यो. यस विषयमा मैले अर्को के कुरा प्रश्न पारौँ भने कता यदा कदा गरिबी निवारण कोषबाट धेरै पैसा खर्च भयो भन्ने र चाहिँ अनि यसको अपेक्षित मात्रामा प्रतिफल आयो आएन भन्ने कुराहरू पनि आइन्छ. यो कुरालाई मैले धेरै यहाँ प्रश्न पार्नै पर्छ. किन भन्नुहुन्छ भने गरिबी निवारण कोषले यहाँले सुरुमा उल्लेख गर्नुभयो लगभग 10 लाख घर परिवारमा गएछ र गरिबी निवारण कोषले चाहिँ लगानी गरेको जुन पुँजीको लगानीको जुन गहिराई जुन छ नि होइन त्यो परिणाम चाहिँ दर चाहिँ कति आउँछ भन्नुहुन्छ भने मोटामोटी एक परिवारलाई 3,000 रुपियाँको घुम्ती चक्र कोष र एक परिवारलाई 500 रुपियाँको चाहिँ सामुदायिक पूर्वाधार प्रति परिवार मैले दोहोऱ्याएँ 3,000 रुपियाँको घुम्ती कोष र 500 रुपियाँको चाहिँ सार्वजनिक सामुदायिक पूर्वाधार अहिले गरेको लगानी यही हो. जाहेर छ यो अत्यन्तै न्यून लगानी होइन. यति यस किसिमको पातलो लगानीबाट गरिबी निवारण हुन सक्दैन पूर्ण रूपमा. त्यसमा पनि गरिबी निवारण कोषको म्यान्डेटै के रहेछ भने सबभन्दा विपन्न ठाउँमा सबभन्दा विपन्न परिवार समुदायमा होइन सबभन्दा विपन्न जनताहरूमा गएर लगानी दलित समुदायमा पछि परेको समुदाय आर्थिक सामाजिक विभिन्न दृष्टिकोणले हजुर यस होइन जाति जनजाति महिला आदि तम होइन आर्थिक सामाजिक दृष्टिकोणले चेतनाको दृष्टिकोणले धेरै पछाडि परेको समुदायमा लगानी गर्नुपर्ने छ होइन. त्यस कारण यो गरिबी निवारण कोषले अहिलेसम्म यसको यसको चाहिँ अहिले यसको कार्यक्षेत्र निकै गहन भयो. गरिबी निवारण बहुआयामिक विषय र सबै विषयमा अहिले लगानी गर्दै गयो. अधिराज्यभरि नै लगानी गर्यो लगभग 60 जिल्ला भनेको त्यही नै हो. तर पुँजीको लगानी अत्यन्त पातलो भयो. त्यस कारण भविष्य यहाँले सोध्नुभएको थियो भविष्यमा पनि कति पुँजी चाहिन्छ होला भन्ने हिसाब अनुमान गर्नुभएको छ होला. यस हिसाबले हामीले ख्याल गरेर यस गरिबी निवारण कोषले भविष्यमा करिब चाहिँ 17 लाख घर परिवारहरूलाई समेट्नु पर्दछ र त्यसको लागि करिब 12 वर्षको निम्ति करिब 50 अरब रुपियाँको लगानी चाहिन्छ. त्यो भनेको वर्षमा करिब 5 अरब रुपियाँको लगानी हो भन्ने एस्टिमेट. त्यसको विस्तृत विवरण चाहिँ हामी नेपाल सरकारलाई बुझाइसकेका छौँ. अब यहाँनिर अब अलिकन चाहिँ अलिकन प्रश्न पार्ने विषय के हो भने पर्ने विषय यो जुन 5 अरब रुपियाँ गरिबी निवारणको निम्ति लगानी गर्नुपर्ने भन्ने विषय छ नि यो चाहिँ यो न्यूनतम गरिबी निवारण कोषले सुझाव गरेको यो न्यूनतम मात्र हो. अब व्यवसाय गर्नुपर्छ कामहरू या उत्पादनमुखी बजारमुखी बनाउनुपर्छ भन्दै गर्दाखेरि हामीले अब एकैचोटि व्यवसाय उत्पादनमुखीमा जाँदाखेरि अझै पनि हामीले गरिबी रेखाबाट माथि उठ्न नसकेको जनताहरूमा त फेरि कन्फ्युजन हुने हो कि हामीले तिनकै लागि अझै काम गर्नु बाँकी रहेछ नि त केही समय केही पुँजी तिमै खर्च गर्नुपर्ने रहेछ नि त भनेपछि त्यहाँ कन्फ्युजन हुँदैन. त्यहाँ कन्फ्युजन चाहिँ नहोस् भन्ने हिसाबले हामीले अहिलेका वर्तमान कार्यक्रमहरूबाट एउटा भनौँ न सम्मानजनक अथवा भनौँ न भविष्यको बाटो पनि झल्कने गरी चाहिँ बहिर्गमनको नीति निर्माण गरेर त्यसलाई कार्यान्वयनमा ल्याइरहेका छौँ र भविष्यको निम्ति केही चाहिँ पथप्रदर्शक मोडलहरू पनि सिर्जना हुन् भनेर त्यसलाई पाइलट टेस्टिङमा पनि हामीले चाहिँ अहिले नै अभ्यासमा ल्याइरहेका छौँ ताकि भोलि ठुलो नियमित प्रोग्राम आउँदाखेरि ती कार्यक्रमहरूलाई विस्तृत रूपमा चाहिँ अप स्केल भन्छ अङ्ग्रेजीमा यानि कि चारैतिर फैलाउन सकियोस् होइन. यो चाहिँ एउटा आम अवधारणा हो भने ठोस रूपमा मैले यहाँ के भन्न सक्छु भन्नुहुन्छ भने जुन 32,000 चाहिँ सामुदायिक संस्थाहरू भन्नुभयो म यहाँ आउँदै गर्दाखेरि हाम्रो वार्षिक प्रतिवेदन हेरिरहेको थिएन अहिले त्यो 34,000 पुग्न खोजेको छ है. यी चिजहरू सामुदायिक संस्था सबैभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने यी स्वावलम्बी प्रकृतिका सामुदायिक संस्थाहरू हुन् जसलाई अङ्ग्रेजीमा सेल्फ हेल्प ग्रुप भनिन्छ. अर्को शब्दमा यी सहकारी प्रकृतिका सामुदायिक संस्थाहरू हुन्. सहकारी आन्दोलन भनेकै के भने अब समान समस्या समान अवसर भएका मानिसहरू एक ठाउँ मिलेर आफ्ना समस्याहरू समाधान गर्नको निमित्त साझा रूपमा पहल गर्ने भन्ने त्यसको मूल सिद्धान्त र सन्देश हो. त्यसकारण हामीले यी 32 देखि 34,000 सामुदायिक संस्थाहरू अथवा भोलि पनि काम गर्ने पायौँ भने यसलाई बढाएर 50,000 पनि पुऱ्याउनु पर्ने आवश्यकता छ. 50,000 सामुदायिक संस्था होइन यिनीहरूलाई क हामीले चाहिँ
आफूले आफूलाई सहयोग गर्ने ग्रुपको रूपमा निर्माण गरेका छौँ। ख यिनीहरूलाई हामीले जोड दिएर के भनिरहेका छौँ भने तपाईँहरू अब यसबाट चाहिँ अरू उन्नत किसिमको संस्था उदाहरणको निम्ति सहकारी संस्था उदाहरणको निम्ति केही व्यावसायिक सङ्गठनहरूमा उन्नत स्तरको संस्थामा आफूलाई रूपान्तर गरेर जानुपर्छ भनेर ब्याङ्क नै पनि हुनसक्छ यस होइन यिनीहरूलाई हामीले चाहिँ एउटा उद्यमहरू होइन यिनमा हामीले ट्रेन गरेर आइरहेका छौँ। अहिलेसम्म हामी 1,00,000 मान्छेहरूलाई बिजनेसमै ट्रेनिङ दिइ पनि सकेका छौँ, ती बिजनेस इन्क्युबेटर भनौँ न जसलाई होइन। यसर्थ अहिलेका सामुदायिक संस्था र यस्ता घरधुरीहरूलाई चाहिँ हामीले उद्यमी बन्नुहोस् र आफ्नो संस्थालाई उन्नत स्तरको संस्थामा रूपान्तरण गर्नुहोस् भनिरहेको सन्दर्भ क पकेट एरिया मार्फत चाहिँ अरू केही उद्यमहरू व्यावसायिक रूपमा लान खोजेको सन्दर्भ दुई, तेस्रो रूपमा गएर चाहिँ सामाजिक उद्यमहरू सञ्चालन गर्न खोजेको गर्छ। यसले गर्दाखेरि चाहिँ भविष्यमा हामीले व्यावसायिक रूपमा जाँदाखेरि त्यसमा निरन्तरतामा चाहिँ कुनै ग्याप अर्थात् त्यसमा केही निरन्तरतामा छुट नहोस् र चाहिँ विकास क्रमिक होस् भन्ने कुरालाई हामीले यथेष्ट रूपमा ध्यान दिएका छौँ। भन्दै गर्दा मैले के पनि भन्नुपर्छ भने हामीले त अहिले चाहिँ सामुदायिक संस्थाहरूको ब्याङ्क पनि निर्माण हुनुपर्छ भन्ने मान्यतासहित चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई पनि सामुदायिक संस्थाहरूको ब्याङ्कको अवधारणा पत्र बनाएर राय सुझावको लागि उहाँहरूलाई पेश पनि गरेका छौँ। त्यसको पछाडि हाम्रो एउटा चाहिँ ठोस आधार पनि छ, त्यो आधार के भन्नुहुन्छ भने अहिले देशमा सहकारी संस्था जो करिब 34,000 सङ्ख्यामा छन् त्यसबाट केही मिलेर चाहिँ सहकारी विकास ब्याङ्क बनिसकेको र चलिसकेको अवस्था छ। नेपालमा कृषिको निम्ति चाहिँ स्मल फार्मर्स डेभलपमेन्ट प्रोग्राम अर्थात् साना किसान विकास योजना भनेर सञ्चालनमा थियो, त्यसैलाई नै त्यसकै चाहिँ एउटा प्रस्थान बिन्दुबाट त्यसमाथि नै उठेर अहिले चाहिँ साना किसान विकास ब्याङ्क पनि बनिसकेको अवस्था छ। हामीलाई कठिनाइ परेको अलिकन कहाँ हो भन्नुहुन्छ भने सहकारी ऐनले सहकारी संस्थालाई मात्रै रिकग्नाइज गरिदियो, गरिब निवारण कोष ऐन अन्तर्गत बनेका सामुदायिक संस्थाहरूलाई रिकग्नाइज गरिदिएन र अनि साना किसान विकास ब्याङ्कको चाहिँ आर्टिकल अफ एसोसिएसन प्रबन्ध पत्र नियमावलीले भने गरिबी निवारण कोष अन्तर्गत बनेका सामुदायिक संस्थाहरूलाई सम्बोधन गरिएन। यद्यपि ती सबै सामुदायिक संस्थाहरू चाहिँ पार्लियामेन्टद्वारा पास गरेको मुलुकको कानुन अन्तर्गतै भनेका हुन्, तसर्थ नेपाल राष्ट्र ब्याङ्कले र अर्थ मन्त्रालयले र राष्ट्रिय योजना आयोगले गम्भीरतापूर्वक मनन गर्नै पर्ने विषय छ कि उहाँहरूले सहकारीहरूको विकास ब्याङ्क खोल्ने अवसर उहाँहरूले दिनुहोस्, त्यसको निम्ति बाटो खोलिदिनुहोस्। त्यो भयो भने अहिले हामीले भनेका चाहिँ 32-34,000 सामुदायिक संस्थाहरू जो छन् ती सबलाई पुँजी व्यावसायिक रूपमा जानको निम्ति यथेष्ट पुँजीमा पहुँचको निमित्त एउटा छाता प्रकारको चाहिँ सिओ ब्याङ्क पनि बन्न आवश्यक छ, त्यो बन्नुपर्छ। त्यो बनाउँछन् कि बनाउँदैनन् यो चाहिँ राष्ट्रको आर्थिक व्यवस्थापन गर्ने मान्छेहरूको सोचमा भर पर्ने कुरा। यहाँले चाहिँ आफ्नो तर्फबाट प्रस्ताव पेस गरिसक्नु भएको छ, जोरदार छ। अब बजेट आउँदैछ मुलुकमा होइन, अब आउने बजेटले पनि यसलाई धेरै कुरा गाइड गर्ला होइन, त्यो बजेटले सम्बोधन गर्नु पर्ला नि होइन अब यी कुराहरूलाई, किनभने विश्व ब्याङ्कको बजेट त अब नआउने भइसक्यो, अनुदान त होइन, अब सरकारले आउने बजेटले पनि यसलाई सम्बोधन गर्नु पर्ला नि होइन। पहिलो कुरो विश्व ब्याङ्ककै तर्फको कुरा भनौँ, मैले यहाँ के भन्नुपर्छ भने विश्व ब्याङ्कलेको आइडा अन्तर्गत प्रभाव उपलब्ध गराएको कोष अथवा विश्व ब्याङ्कले सुपरभाइज गरेर जापान सामाजिक विकास कोष र चाहिँ आइफ्याड कृषि विकासको निम्ति अन्तर्राष्ट्रिय कोष ती दुवैलाई विश्व ब्याङ्कले नै सुपरभिजन गरे हो। उहाँहरू तिनवटा विश्व ब्याङ्कको आफ्नै पुँजी र अन्य दुईवटा संस्थाको पुँजी जो विश्व ब्याङ्कले व्यवस्था गर्यो उहाँहरूको सहयोगमा जे जति संरचना भएको छ यो संरचनालाई चाहिने अरू विकास गराउनु विश्व ब्याङ्कको पनि कर्तव्य हो होइन, नेपाल सरकारको पनि कर्तव्य हो। अब यहाँ आएर हठात ब्रेक लगाउन पाइन्न होइन, त्यसलाई बिरुवा रोपेपछि हुर्काउनु पनि पर्यो नि यस होइन, त्यसलाई अरू विस्तार गर्नु गरिब निवारण कोष कार्यक्रम वन्डरफुल छ र नेपालमा यति व्यापक प्रोग्राम अन्य कुनै छँदा पनि छैन, गर्व गर्न लायक प्रोग्राम छ होइन, तर यसलाई अब उहाँहरूको चाहिँ एउटा नयाँ नीति चाहिँ को संघारमा आइपुग्यो भन्दैमा यसलाई हठात छोड्न मिल्दैन, चाहिँ त्यसमा लोनबाट आउने हो कि ग्रान्टबाट आउने हो यो नेपाल सरकार विश्व ब्याङ्क दुवैको जिम्मेवारी हो। यसबाट कुनै पनि संस्था कुनै पनि एजेन्सीहरू चाहिँ विमुख नहुन् भन्ने म जोरदार माग गर्न चाहन्छु। सबै जिम्मेवार छन् र सबैले यसमा ध्यान दिने नै छन् भन्ने कुरामा विश्वस्त रहन चाहन्छु।
यो कुरा दोस्रो कुरो नेपाल सरकारको बजेट विनियोजनको कुरा उठाउनु भयो धन्यवाद अब यो अस्ति अर्थमन्त्रीज्यूले संसदमा पेस गर्नुभएको चाहिने आगामी कार्यक्रम र बजेटको सैद्धान्तिक अवधारणा जुन प्रस्तुत गर्नुभएको छ त्यसको लगभग सुरुमा नै गरिबी निवारण र रोजगारीका कुराहरूलाई जोडदार रूपमा उठाउनु भएको छ होइन त्यसको लागि गरिबी निवारण कोष अर्थ मन्त्रालयप्रति नै आभार प्रकट गर्दछ तर यसलाई व्यवहारमा कसरी ल्याउनुहुन्छ यसमा चाहिँ हामी हेर्न चाहन्छौँ देश यसलाई पर्खेर बसिरहेको छ अब अर्थमन्त्रीज्यूसँग म आफै पनि दुईपटक चाहिँ भेटेर गरिबी निवारण कोषका अहिलेसम्मका उपलब्धिहरू के कस्ता भएका छन् ती चाहिँ किन ती चाहिँ सकारात्मक छन् किन ती चाहिँ बलियो छन् त्यसमा किन नेपाल सरकारले त्यसमा जबरजस्त ध्यान दिनुपर्छ भन्ने कुरामा मैले उहाँलाई जोड दिएको छु र त्यसमा जोड दिँदै गर्दा बहिर्गमनको रणनीति कार्यान्वयन गर्नको लागि कति पैसा लाग्ने हो त्यहाँ मैले भनेको छु मैले यहाँ भन्नुपर्छ नेपाल सरकार र विश्व ब्याङ्कले अहिलेको 15 वर्षीय गरिबी निवारण योजना कार्यक्रम बनाउँदाखेरि उहाँहरूले बहिर्गमनको रणनीति बनाउनु भएको थिएन होइन तसर्थ हामीले गरिबी निवारण कोषमा बहिर्गमनको रणनीति आफै बनाएर कार्यान्वयन पनि गर्दैछौँ हामीसँग रहेको सीमित कोषको आधारमा त्यस कारण अर्थमन्त्रीज्यूलाई मैले बहिर्गमन व्यवस्थापनको निमित्त होइन चाहिँ बजेटको पनि सुझाव दिएको छौँ त्यसपछि गरिबी निवारण अथवा समृद्धि विकासको निमित्ति सर्वसाधारणको निमित्ति समृद्धि यो यसको चाहिँ मेन ध्येय सर्वसाधारणको निम्ति समृद्धिको कुरालाई चाहिँ कार्यक्रम के हो यसमा दातृ संस्थाको चाहिँ रुझान के छ र नेपाल सरकारले के गर्दा राम्रो हुन्छ भन्ने कुरा पनि हामीले राखेको छौँ मैले यहाँ भन्नुपर्ने हुन्छ र विश्व ब्याङ्कलाई धन्यवाद पनि दिनुपर्ने हुन्छ उहाँहरूले कि चाहिँ यसमा अरू प्रोजेक्ट प्रिपेरेसन फेसिलिटी परियोजना सहजीकरण सुविधा भनौँ न एउटा अथवा चाहिँ व्यावसायिक पुँजी अथवा अलिकन सस्तो कर्जा हामी उपलब्ध गराउन तयार छौँ भनेको मैले बुझेको र यो चाहिँ अब दिगो विकास लक्ष्य हासिल गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता हो त्यस कारण वर्ल्ड ब्याङ्कको अतिरिक्त अरू संस्थाहरूले पनि यसमा व्यावसायिक रूपमा पुँजी उपलब्ध गराउन तयार छन् यो कुरामा आत्मविश्वास छ सरकारले चाहिँ राज्यले चाहिँ त्यसलाई इनिसिएसन लिनु पर्यो राज्यले चाहिँ तदारुकताका साथ इनिसिएसन लिनु पर्यो हाम्रो परियोजना प्रस्ताव अर्थ मन्त्रालयमा विगत 7 महिनादेखि चाहिँ त्यहाँ छ र हामीले यसको अतिरिक्त अन्य पनि प्रस्तावहरू बनाएर त्यहाँ हामीले चाहिँ दिएका छौँ ती चाहिँ गरिबी निवारण कोषको बोर्डले पनि पास गरेका प्रस्तावहरू हुन्थिन् योजना आयोगले पनि इन्डोर्स गरेका प्रस्ताव हुन् हामीलाई आशा छ अर्थ मन्त्रालयले ती चिजहरू लिएर चाहिँ दातृ संस्थाहरूसँग छिटै बहस चाहिँ गर्नेछ किनभने देशको निम्ति आर्थिक स्रोत जुटाउने व्यवस्थापन आर्थिक व्यवस्थापनको कुरा अर्थ मन्त्रालयको कार्यक्षेत्र भएको हुनाले मैले आफै चाहिँ धेरै भन्न मिल्दैन मैले यहाँ कति चाहिँ भन्नै पर्ने हुन्छ भनेदेखि नेपालमा गरिबी निवारण भनौँ अथवा सर्वसाधारणको निम्ति समृद्धि भनौँ यसको निमित्ति राष्ट्रले पनि बजेट लगानी गर्न सक्ने ठाउँ छ गर्नुपर्छ अन्तर्राष्ट्रिय संस्थाहरू पनि बजेट लगानी गर्नको निमित्त पुँजी लगानी गर्नको निमित्त चाहिँ तयार छन् त्यसमा राष्ट्र नेपाल सरकारले त्यस विषयलाई बहसमा ल्याउनुपर्छ हजुर हामी आशा गर्छौँ सकारात्मक हुनेछ परिणाम पक्कै पनि दर्शक महानुभावहरू कुनै पनि बृहत या बृहत परिणाम निस्किने महत्त्वपूर्ण कामको सुरुवात जति चुनौतीपूर्ण हुन्छ त्यसको सेफ ल्यान्डिङ अर्थात् त्यसको अवतरण पनि त्यत्तिकै चुनौतीपूर्ण हुन्छ हुन त हामी अवतरणको समयमा आइसकेका छैनौँ तर पनि एउटा स्टेजबाट एउटा खण्डबाट अवतरण र अर्को खण्डमा प्रवेश गर्दै गरेको यो परिप्रेक्ष्यमा यसमा बहसहरू अत्यन्तै धेरै हुनु जरुरी छ भइरहेका पनि छन् र अहिले चुनौतीपूर्ण समय पनि हो यो समयमा हामीले सही निर्णय लिन सकेनौँ भने या इनिसिएसन लिनुपर्ने व्यक्ति संस्थाहरूले या राज्यले सही इनिसिएसन लिन सकिनँ भने हामीले धेरै पछि पर्नुपर्ने हुनसक्छ त्यसैले गर्दा पनि यस्ता बहसहरू जरुरी हुन्छन् उपायहरू खोजिनु जरुरी छ यस्ता बहसहरू पछि निष्कर्षहरू निकाल्नु जरुरी छ त्यसैले हामी यस्ता कुराकानीहरू गरिरहेका छौँ हिजो आज बारम्बार दूरदराजका दृश्य र आवाजहरू प्रस्तुत गर्ने हाम्रो कार्यक्रममा बेला बेलामा हामीले अहिले चाहिँ यस्ता बहसहरूलाई निरन्तरता दिनु र जोड दिनुको कारण त्यही पनि हो हामी आशा गर्छौँ यी बहसहरूले सार्थकता पाउनेछन् र गरिबी निवारण कोषको आगामी यात्रा अझै धेरै सुन्दर हुनेछ समृद्ध नेपाल निर्माणको लागि अझै धेरै सहयोगी हातहरू जुट्नेछन् र गरिबी निवारण कोषको यो सपना हामी सबैको सपना राज्यको सपना पुरा हुनेछ हाम्रो पनि दायित्व छ त्यसमा त्यही दायित्व निर्वाह गर्ने क्रममा हामी फेरि पनि आग्रह गर्छौँ सबैले आआफ्नो ठाउँबाट जहाँ छौँ त्यहीँबाट जसरी सकिन्छ त्यसरी जस्तो आवश्यक छ त्यस्तै सहयोग गरौँ त्यो हाम्रै लागि हो आजलाई कार्यक्रम यहीँ अन्त्य गर्छौँ साप्ताहिक कार्यक्रम हो फेरि आउँछौँ अर्को हप्ता यतिन्जेल कार्यक्रम हेर्नुभयो हामीसँग रहनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद Thank you.
निरन्तर चल्छन्